आदरणीय दर्शक महानुभाव नमस्कार। असार 29 गते 29 गते भन्ने बित्तिकै तपाईँ हाम्रो मानसपटलमा एक महान साहित्यिक व्यक्तित्वको मानसपटलमा स्मृति झल्कन्छ। ती व्यक्ति हुन् आदिकवि भानुभक्त आचार्य। विक्रम सम्वत 1871 को असार 29 गतेको दिन नेपालको तनहुँ भन्ने ठाउँमा जन्मग्रहण गर्नुभएका यी महान व्यक्तित्व एक संस्कृतविद हुनुहुन्थ्यो अनि संस्कृत भाषामा लेखिएको वाल्मीकि रामायणलाई सरल नेपाली भाषामा श्लोकबद्ध आधारमा भाषानुवाद गरी नेपाली साहित्य जगतलाई महान योगदान यहाँले दिनुभएको छ। उहाँले दिनुभएको योगदान र कृतिको आज हामी चर्चा गर्नेछौँ। विशेषतः आज असार 29 गतेको दिन आज राज्य स्तरीय भानु जयन्ती समारोह हामी पालन गर्दै आएका छौँ र यसपल्ट हामी 207औं भानु जयन्ती समारोह आज पालन गर्यौँ। यद्यपि यसपल्ट भने कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणको अवस्थाले गर्दा हामीले भव्य रूपमा यो कार्यक्रम आयोजन गर्न सकिएन र ती प्रस्तुतिहरूलाई हामीले समेट्न सकेनौँ। यसर्थ आज हामी यी महान व्यक्तित्वको योगदान र कृतिमाथि चर्चा गर्दैछौँ। आज हामीसित यस चर्चामा भाग लिइरहनु भएको छ राङ्का वरिष्ठ माध्यमिक विद्यालयका स्नातकोत्तर शिक्षक श्री शेखर गौतमज्यू। हजुरलाई स्वागत, नमस्कार। नमस्कार। त गौतम सर आज हामीसित हुनुहुन्छ र पहिलो कुरा हामी हाम्रो कवि क्षेत्रमा जति पनि कविहरू छन् त्यसमा आदिकवि भानुभक्त आचार्य भनेर हामी जान्दछौँ। त भानुभक्तलाई हामीले किन आदिकवि भनेर उहाँलाई परिचय प्रदान गरियो र यो परिचय हामीले सुन्दा मोतीराम भट्टबाट पहिलो पटक उहाँलाई आदिकविको उपाधि दिएको थियो भन्ने कुरा सुनिन्छ अघि र किन उहाँलाई आदिकविको यो उपाधि प्रदान गरियो, सुरु यहाँबाट गरौँ न। सर्वप्रथम तपाईँको जुन प्रश्न छ है त्यसको उत्तर दिनु अगाडि यस वर्ष जुन भानु जयन्ती समारोह 207औं भानु जयन्ती समारोह जुन मनाइरहेछौँ र यसलाई जुन विश्व स्तरमा जुन कोभिड-19 को महामारी छ त्यसले गर्दाखेरि भव्य रूपमा मनाउन नसके पनि यसरी सञ्चार माध्यमको माध्यमद्वारा हामीले यसरी मनाउन गइरहेका छौँ र सर्वप्रथम त म आदिकवि भानुभक्त आचार्यप्रति श्रद्धाञ्जली अर्पण गर्दै र समस्त नेपाली भाषी जनमानसमा 207औं भानु जयन्ती समारोहको उपलक्ष्यमा उहाँहरूलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँको जुन प्रश्न छ भानुभक्तलाई किन आदिकवि भनेर मानिन्छ भनेर, हुन त यो एकदमै सरल प्रश्न हो, तर पनि सर्वसाधारणमा हुनसक्छ कतिलाई यसको ज्ञान नहुनसक्छ र यो सर्वसाधारण जुन नेपाली भाषीहरू हुनुहुन्छ जसलाई यसको महत्त्व या त ज्ञान या त भानुभक्तको योगदान जानकारी नहुँदाखेरि यो जुन एउटा महत्त्व छ भानुभक्तको या त उहाँको समारोहको जुन महत्त्व छ त्यो कमी हुन जान्छ र त्यसलाई मनबाटै त्यसको महत्त्वलाई बुझ्नुको निम्ति जति मनबाट हामीले त्यसलाई महत्त्व बुझ्छौँ त्यति नै त्यो भव्यता भएर जान्छ, भानुभक्तको योगदानको महत्त्व बढेर जान्छ र त्यस कारणले आदिकवि, आदि शब्दको अर्थ हो सुरु र आदि भनेको सुरु यानि सुरुवातको कवि भनेर बुझिन्छ। तर हुनसक्छ उहाँ सर्वप्रथम कवि चाहिँ हुनुहुन्न, तर सुरुवात कालको सबैभन्दा महत्त्वपूर्ण कवि हुनुहुन्छ। प्रथम कवि एउटा प्रश्न हुन्छ है, आदिकवि भनेको सुरु त हो, तर सुरु भनेर प्रथम कवि भनेर चाहिँ हामीले बुझ्नु हुँदैन। प्रथम कवि अरूहरू हुनुहुन्थ्यो तर उहाँहरूको योगदान चाहिँ एकदमै कमी थियो। उहाँहरूको जुन भाषा या साहित्यप्रतिको जुन योगदान थियो त्यो विश्लेषण गर्दाखेरि आदिकविको जुन उपाधि दिनु अलिकति नमिल्ने हुँदाखेरि कसलाई दिनुपर्ने भनेर त्यस कालमा जुन विचार गरियो र आदिकवित्वको जुन उपाधि प्रदान गर्दाखेरि भानुभक्तलाई चाहिँ उपयुक्त मानियो, यानि सुरुवात कालको सबैभन्दा महत्त्वपूर्ण कवि र आदिकवि हुन्, भानुभक्त आचार्य हुन् भनेर
मान्नुपर्ने हुँदाखेरि उहाँलाई आदिकविको उपाधि दियो र आदि भनेको सुरुवात कालको कवि। अच्छा, त्यसमा रामायणलाई नै भाषणवाद गरेर एउटा महानतम एउटा कार्य गरेकोले गर्दा नै उहाँलाई यो उपाधि प्रदान गरिएको हो कि या अरू के कस्ता विशिष्ट योगदानहरू थियो होला जबकि अरू कविहरूको तुलनामा उहाँलाई श्रेष्ठ मानियो त? रामायण त उहाँको उत्कृष्ट कृति हो, त्यो त छँदैछ। त्यसबाहेक पनि आदिकवित्वको जुन उपाधि त्यसै प्राप्त भएको थिएन उहाँलाई, किनभने त्यस समय है त्यो सुरुवात नेपाली साहित्यको सुरुवाती काल भनौँ है, त्यो सुरुवाती काल त्यतिखेर त्यहाँदेखि अगाडि भानुभक्तभन्दा अगाडि वीरगाथा काल भनेर हामी बुझ्छौँ है, वीरगाथा काल थियो। त्यतिखेर युद्धको, वीरहरूको, योद्धाहरूको सङ्घर्षको त्यसको गाथा या त त्यसको चर्चा परिचर्चा साहित्यमा हुन्थ्यो या त्यसलाई गीतद्वारा गाइन्थ्यो, कविताहरू लेखिन्थ्यो, कविताहरूको रचना गरिन्थ्यो या त्यो शासकहरूलाई खुसी बनाउनुको निम्ति एक प्रकारले भनौँ भने भाट साहित्य जस्तो, जसलाई भाट साहित्य पनि भन्न सकिन्छ, त्यो खालको एक प्रकारको साहित्यको त्यहाँ सिर्जना हुन्थ्यो। र त्यस पछाडि जुन एउटा भक्तिकाल सुरु भयो, भक्तिकालमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कविको रूपमा भानुभक्त उदाउनु भयो र उहाँको भाषागत योगदान र उहाँको कारणले जुन राजनीतिमा परेको प्रभावले राजनीतिक योगदान भनौँ र उहाँको वैचारिक योगदान, सामाजिक योगदान, सांस्कृतिक योगदान र आदर्शवादिताको जुन स्थापना उहाँले हाम्रो जनमानसमा गराउन सक्नुभयो, ती सबै कारणहरूले गर्दा मात्रै उहाँलाई यो उपाधि आदिकविको उपाधि पनि दिनुपर्ने एउटा देखिएको थियो र ती सबै योगदानहरूले गर्दाखेरि नतमस्तक भएर नै नेपाली समाजले उहाँलाई आदिकवित्वको उपाधि दिएर त्यो स्थानमा विराजमान गराए। हजुर, र गौतम सर एउटा कुरा गरौँ कि भानुभक्त कारावास पनि जानुभयो र कारावासमा बस्दा समेत अटुट रूपमा काव्य साधना गरेर उहाँले संस्कृतमा लेखिएको 25,000 संस्कृतको रामायण श्लोकलाई उहाँले त्यसलाई सीमित गरेर 1200 श्लोकमा परिणत गर्नुभएको थियो अरे भन्ने कुरा सुनिन्छ अघि। र नेपाली काव्यात्मक गति एउटा नयाँ रूप दिएर नेपाली समाजलाई एउटा योगदान प्रदान गर्नुभएको थियो भने आजको परिप्रेक्ष्यमा रामायणको बुदागत योगदानहरूबारे पनि आज हामी चर्चा गरौँ न। र त्यसमा पहिलो कुरा हजुरलाई म भाषागत योगदानको विषयबारे पनि जानकारी लिन चाहन्छु तपाईँबाट, किनकि तपाईँहरूमा गहिरो ज्ञान छ अघि। त यो रामायणको बुदागत योगदान मध्येमा भाषागत योगदानहरू के कस्ता रहेका छन् भानुभक्तका? यो महत्त्वपूर्ण प्रश्न हो, किनभने भाषाद्वारा नै हामी सबै कुराहरू, हाम्रो अभिव्यक्तिहरू व्यक्त गर्दछौँ या भनौँ हाम्रो परिचय नै भाषाद्वारा हुन्छ। ज्यू, विश्वमा हाम्रो परिचय हुन्छ या हामीलाई विश्वमा कसैले चिन्छ भने त्यो महत्त्वपूर्ण माध्यम हो भाषा, र भाषाले हाम्रो परिचय बोकेको हुन्छ। र भानुभक्त आचार्यद्वारा यो कुरामा चाहिँ एउटा भनौँ भने महत्त्वपूर्ण योगदान मात्रै होइन, एउटा उहाँले भाषाको घडेरी नै स्थापना गरिदिनु भएको भन्ने पनि धेरै समालोचकहरूको भनाइ छ, या त्यो कुरालाई हामीले स्वतः बुझ्न पनि सक्छौँ उहाँको अध्ययनद्वारा। भाषामा चाहिँ उहाँको भाषा अत्यन्त सरल, सुबोध है र जनमानसले सजिलै बुझ्न सकिने खालको भाषाको उपयोग उहाँले गर्नुभयो। त्यसअघि छुटपुट कविहरू नेपाली साहित्यमा हामी पाउँछौँ, तर पनि उहाँहरूको जुन कविता थियो त्यो एकदमै क्लिष्ट, अप्ठ्यारो, दुर्बोध्य है, बुझ्नु नसकिने खालको र या त एकदमै गद्यमय थियो। र उहाँले सुललित पद्यमय कविताद्वारा, छन्दमय कविताद्वारा नेपाली जनमानसमा यस्तो कविताको रचना गरेर दिनुभयो कि त्यो सजिलै सबै मानिसहरूले, सबै नेपाली भाषी मानिसहरूले, जनसाधारणले त्यसलाई सजिलै लिनु सके र त्यसलाई ग्रहण गर्नु सके र आफ्नो बनाउनु सके। र त्यतिखेर त्यस ताकको भाषा भनौँ भने संस्कृत भाषाको पनि व्यापक प्रभाव थियो त्यतिखेर, र कुनै एउटा यस्तो भाषा जो चाहिँ सर्वसाधारण सबैको लागि होस् भन्ने खालको त्यस्तो व्यापक रूपमा
सबैकोमा त्यो भाषा पुगिहालेको पनि थिएन। र त्यसो गर्दाखेरि रामायणले के गर्यो भन्दाखेरि त्यो भाषाको माध्यमद्वारा जातीय एकता ल्याउने काम गर्यो। जातीय एकीकरण पनि त्यसले मतलब योगदान दियो जातीय एकीकरणमा। र नेपाली भाषा भनेको चाहिँ के हुन्छ भने विविध जात जातिहरूमा एउटा सम्पर्कको भाषा हो। र सम्पर्कको भाषा हुँदाखेरि चाहिँ नेपाली भाषाको एकदमै महत्त्वपूर्ण आवश्यकता छ। र त्यो भानुभक्तद्वारा त्यो भाषालाई सरल बनाइदिनु, सुबोध बनाइदिनु र जनमानसको निम्ति अगाडि ल्याइदिनु र उहाँको रामायण सबैले पढ्न सकिने, गाउन सकिने, छन्दबद्ध भएकोले गर्दाखेरि चाहिँ त्यो जनमानसमा यति साह्रो प्रचार भएर गयो कि घर घरमा त्यो नेपाली भाषा को प्रचार भयो, प्रसार भयो। यहाँसम्म भनौँ भने एउटा शिक्षाको केन्द्र नै थियो रामायण। अच्छा, भाषाको रूपमा एउटा शिक्षाको केन्द्र नै मान्दा पनि हुन्छ, एउटा संस्थान मान्दा हुन्छ। भानुभक्तको रामायणलाई एउटा संस्थानै माने पनि हुन्छ। जुन नेपाली भाषाको प्रचारमा उहाँको जुन रामायणले योगदान दियो, सायद त्यतिको योगदान त्यस समय त कुरै नगरौँ, अहिलेसम्म कुनै एउटा संस्थाले पनि सायद दिनु सकेको छ छैन, त्यो हामीले सोच्नुपर्ने विषय हो। किनभने त्यसताक हाम्रो जनमानसमा प्राय मानिसहरू शिक्षाविहीन थिए। त्यतिखेर कुनै शिक्षाको व्यवस्था थिएन, विद्यालयहरू थिएन, स्कुलहरू थिएन, केही पनि थिएन। मान्छेलाई सुविधै थिएन पढ्नुको निम्ति। र मान्छे एउटा अन्धकारमा बाँचिरहेको थियो, अन्धकार युग नै भनौँ, त्यो युगमा बाँचेको थियो शिक्षाविहीन भएर। रामायण आइदिँदाखेरि रामायणद्वारा त्यो रामायणको सजिलो भाषा, सजिलो श्लोकहरू एउटाले पढेर, एउटाले जानेर, अर्कोले सिकेर, त्यहाँदेखि अर्कोले सिक्दै, यसरी सिक्दै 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 यति साह्रो प्रचार भयो कि नेपाली भाषाको यति व्यापक रूपमा प्रचार भयो कि सबै जुन मान्छेहरू स्कुलै गएको थिएन, विद्यालय नै गएको थिएन, विद्यालय देखेकै थिएन, उहाँहरू नेपाली भाषा राम्रोसँगले पढ्नु सक्ने, लेख्नु सक्ने भए। र त्यो पनि एक दुईजना होइन, हजारौँ हजार मान्छेहरूले त्यो शिक्षा प्राप्त गरे। यसरी हेऱ्यो भने नेपाली भाषाको घडेरी नै स्थापना गरेर गयो रामायणले र एउटा घडेरी नै बसाल्यो। अच्छा, र त्यस कारणले भाषागत योगदान उहाँको बृहत र व्यापक छ। र हामीले अहिले पनि समाजमा गएर हाम्रो है बाबा आमाहरूलाई या हाम्रो जुन है पूर्वजहरूलाई हाम्रा बाबा आमालाई अहिले पनि गएर सोध्यौँ भने पनि उहाँहरूले यो कुरालाई भन्नुहुन्छ, मैले रामायणबाट सिकेको, रामायणको श्लोकबाट सिकेको भन्ने त मैले त प्रशस्तै उदाहरणहरू पनि पाएँ है, मैले देखेँ पनि, उहाँहरूसँग भेटेँ पनि। र उहाँहरू यति साह्रो राम्रो नेपाली थियो, उहाँहरूको पठन पाठन, उहाँहरू लेखन भन्दा पनि उहाँहरूको पढाइ यति साह्रो राम्रो थियो। भाषा त्यो लेखाइ अलिकति विद्यालयले नै दिनुपर्ने कुरा हुनसक्छ, तर पनि पढाइ चाहिँ यति साह्रो राम्रो, उहाँहरूको उच्चारण यति साह्रो राम्रो, उहाँहरूले यति साह्रो राम्रो उच्चारण गरेर पढ्न सक्नुहुन्थ्यो। र त्यो जनमानसमा घर घरमा गएर त्यो रामायणको पाठ हुन्थ्यो। त्यो एउटा नयाँ माहौल, नयाँ इतिहास नै कायम गरेर गएको हामी पाउँछौँ भाषाको रूपमा पनि रामायण। खुबै राम्रो हजुरले जानकारी प्रस्तुत गरिदिनु भयो, भाषागत योगदानका कुरा हजुरले राखिदिनु भयो अघि। र तपाईँ हामी सबैले एउटा आदर्श समाज निर्माणको कार्यमा संलग्न रहिरहन चाहन्छौँ र हाम्रो आदर्श समाज निर्माण होस् भन्ने कुरा सोच्छौँ। र रामायणले एउटा आदर्शवाद पनि प्रदान गरेको छ भन्ने सुनिन्छ अघि, र यसको कुरालाई पनि पुष्टि गरौँ न। रामायण र आदर्शवाद यो एकदमै जोडिएको है, एउटा सिक्काको दुईटा पाटा भने जस्तो मात्रै हो। र श्री रामलाई हामीले बुझ्ने बित्तिकै रामलाई हामी यति जान्दछौँ भने र यदि विश्वले मान्छ भने आदर्श पुरुषोत्तम रामको रूपमा मान्दछ। र आदर्श पुरुषोत्तम राम भन्ने बित्तिकै सबैले मान्ने एउटा व्यक्तित्व बुझिन्छ। र उहाँकोमा भएको जुन आदर्श थियो, त्यो आदर्श चाहिँ रामायणले बोकेको छ। र त्यो रामायण सर्वप्रथम है आध्यात्म रामायण वाल्मिकीले लेख्नुभएको थियो है, महर्षि वाल्मिकीले लेख्नुभएको थियो। त्यसपछि अरू भारतीय भाषाहरूमा र विश्वको अरू पनि भाषाहरूमा त्यसको अनुवाद हुँदै गयो। र नेपालीमा सर्वप्रथम राम्रो पाराले सिङ्गो रूपमा र एकदमै मिठो तरिकाले रामायणको सबै काण्डहरूलाई लिएर भानुभक्त आदिकवि भानुभक्त आचार्यले लेखिदिनु भयो। र त्यहाँ चाहिँ के छ भन्दाखेरि रामको सम्पूर्ण चरित्रलाई, सीताको सम्पूर्ण चरित्रलाई त्यहाँ राखिएको छ। र सीताको जुन आदर्श छ, रामको जुन आदर्श छ, त्यसद्वारा
जुन समाजले शिक्षा प्राप्त गर्यो है, भारतीय समाजले जुन शिक्षा प्राप्त गर्यो त्यसको प्रचार चाहिँ रामायणद्वारा हाम्रो भेग, पहाडी भेग, नेपाली भाषी जनमानसमा पनि भयो। अब रामलाई अलिकति बुझ्नुपर्ने हुन्छ है। श्री रामलाई बुझ्दाखेरि उहाँको आदर्श कस्तो थियो भन्दाखेरि मातापिताको जुन वचन छ है त्यसलाई पालन गर्नुको निम्ति राज्य पनि त्याग्न सकिने, अब सर्वोच्च एउटा ओहदा हो, ईश्वर तुल्य हुन् मातापिता भन्ने कुरा। र त्यो राज्य राजाको पद भनेको त त्योभन्दा ठुलो पदै छैन। त्यस्तो पदलाई पनि सजिलैसँग त्यागेर एउटा पिताको है, एउटा आफ्नो बाबाको जुन वचन छ त्यसलाई पालन गर्नुको लागि उहाँ जानुभयो। र त्यो पालन गर्दाखेरि उहाँले कहिले पनि जसको कारणले गर्दाखेरि उहाँ वनवास जानुभयो त्यसप्रति कैकेयी जुन आमा हुनुहुन्थ्यो उहाँप्रति पनि उहाँले कहिले विरोधाभास राख्नु भएन, द्वेष राख्नु भएन। र उहाँको आदर्शमा चलेर एउटा घरको मूल सदस्य या त जेठो या घरको ठुलो दाजु यदि राम भइदियो भने उसको पछि लक्ष्मणहरू जन्मन्छ, भरतहरू जन्मन्छ, शत्रुघ्नहरू जन्मन्छ, त्यस्तो भाइहरू पनि जन्मन्छ भन्ने कुराहरू रामायणले दिन्छ। र पति पत्नीको जुन प्रेम छ त्यो अकाट्य छ, त्यसलाई मतलब त्यसमा अर्को तेस्रो व्यक्ति या त तेस्रो कोही चिज पनि पस्नु सक्दैन, त्यो अकाट्य छ भनेर रामले सर्वप्रथम जुन बहुविवाह थियो त्यसलाई परित्याग गरेर एउटा विवाह गर्नुभयो सीताजीसँग मात्रै, र त्यो एउटा आदर्श अर्को स्थापना गर्नुभयो। अब यहाँ हामी के गर्छौँ भन्दा रामायणमा दुईटा महत्त्वपूर्ण पात्रहरू पाउँछौँ, एउटा श्रीराम, एउटा रावण। अब हाम्रो समाजमा त्यो शिक्षाको एकदमै आवश्यकता छ। दाजु चाहिँ हमेसा राम जस्तो हुनुपर्छ, अनि मात्रै परिवारमा अरू सदस्यहरू एकदमै राम्रो भएर जान्छ। नभए समाजमा परिवार बिथोलिन्छ, परिवार बिग्रिन्छ, परिवार बिथोलिएपछि समाज पनि बिथोलिन्छ, समाजमा एउटा आदर्श स्थापना हुन सक्दैन। रामद्वारा लक्ष्मणको जन्म हुन्छ भने रावण यदि दाजु भइदियो भने या त घरको अग्रज भइदियो भने त्यसको भाइहरू त्यसको सानिध्यमा बस्नु नसक्ने अवस्था भएर विभीषण भएर बाहिर निस्किनु कर लाग्छ, जसले गर्दाखेरि त्यो परिवारकै विनाश हुन्छ या त त्यो समाजलाई नै एउटा ठुलो हानि हुन्छ भन्ने शिक्षा हामी पाउँछौँ है। र यस्ता महत्त्वपूर्ण जुन आदर्शहरू छन् उहाँले जुन रामले बोक्नु भएको थियो, प्रत्येक कुराहरूमा आदर्श बोक्नु भएको थियो। हामी है जुन सबरीको कथाहरू पाउँछौँ, त्यहाँदेखि जुन साधारणभन्दा साधारण जुन माझीहरूको कथाहरू पाउँछौँ, र त्यो उहाँले त्यसलाई मित्रवत व्यवहार गर्नुभयो। जतिलाई पनि उहाँले व्यवहार गर्नुभयो त्यो मित्रवत व्यवहार गर्नुभयो। र त्यसो गर्दाखेरि उहाँको जुन आदर्श थियो त्यो एकदमै उच्च बढेर गयो, किनभने हामी ओहदामा या त शासक बनिसकेपछि त्यो हामी सर्वसाधारणलाई मित्रवत व्यवहारले कहिले पनि हेर्दैनौँ, रैतीको रूपमा या शासक भएर हेर्छौँ। त्यो नगरेर उहाँले सबैलाई मित्रवत व्यवहार हेर्नुभयो र उहाँको प्रत्येक कुराहरूलाई एउटा जनताको भनौँ है, एउटा रैतीको भनौँ, उहाँको राजाको जति पनि उहाँको प्रजाहरू थिए ती प्रजाहरूलाई उहाँले परिवारको सदस्यको रूपमा हेर्नुभयो। र त्यसो गर्दाखेरि कोही पनि दुखी भएनन्। उहाँले आफ्नो है अब प्रजाको एउटा विचारलाई मात्रै पालन गर्नुको निम्ति, विचारलाई मान्यता दिनुको निम्ति, जुन विचार समाजमा सबै विचारहरू राम्रै चर्चा परिचर्चा हुन्छ भनेको होइन, अज्ञानतावश समाजले कोही बेला गलत प्रचारहरू पनि, गलत चर्चा परिचर्चा पनि गर्छ। त्यतिखेर अयोध्यामा एउटा त्यस्तै घटना भयो है। अयोध्यावासीले सीताजीलाई अलिकति लान्छना लगाउँदा है, चरित्रको आधारमा अलिकति लान्छना लगाउँदा र त्यो प्रजाको विचारलाई कदर गर्नुको निम्ति होइन, त्यसलाई बुझाउनुको निम्ति उहाँले र सीता स्वयं, उहाँहरूको कतिपय के पनि पाइन्छ भन्दाखेरि सीतालाई रामको कारणले वनवास भयो भन्ने कारण पाइन्छ। त्यो वास्तवमा नभएर सीता र रामकै विचार मिलेर है, उहाँहरूकै सरसल्लाहमा सीताजीले पनि आफैले चाहेर रामलाई भनेर होइन, उहाँहरूको जनमानसको त्यस्तो विचार छ भने ठिकै छ, म यो महललाई त्यागेर जान तयार छु, म त्यो सजाय भोग्न तयार छु भन्दा मात्रै रामले पठाउनु भएको हो। उहाँको जबरजस्ती उहाँको विरुद्धमा गएर
या उहाँलाई कुनै सजाय दिएर त्यस्तो गरिएको पनि होइन, किनभने त्यस्तो खालको प्रेम थिएन, अकाट्ट प्रेम थियो। त्यस कारणले गर्दाखेरि ती कुराहरूलाई कतिपय समाजले गलत तरिकाले पनि प्रस्तुत गरेको हामी पाउँछौँ। त्यसलाई तर सही तरिकाले बुझ्नुपर्ने आवश्यकता हुन्छ, किनभने गलत धारणा समाजमा गयो भने समाज पछि गएर त्यस्तै निर्माण हुन्छ। त्यस कारणले सही अर्थमा त्यसलाई समाजले बुझ्नुपर्ने हुन्छ, रामको आदर्शलाई सही तरिकाले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले रामको व्यापक क्षेत्रहरू छ, कैयौँ क्षेत्रहरू छ, त्यो रामायणभित्रकै उहाँको आदर्शले हामीले त्यसलाई पालन गर्नुपर्ने। आदर्श पुरुषोत्तम भनेकै उहाँको आदर्शमय जीवनलाई अनुकरण गर्दा हामीले कहीँ पनि गएर दुःख नपाउनु पर्छ। त यही कुरालाई नै आदिकवि भानुभक्त आचार्यले रामायणमा विश्लेषण गर्न खोज्नु भएको छ र वास्तविकता के हो, सत्यपरक विषयवस्तु के हो, जति हामी रामायणमा डुबुल्की मार्दै जान्छौँ त्यति नै त्यसको वास्तविक रसहरू हामीले पाउँदै जान्छौँ भन्ने जानकारी हजुरले हामीलाई प्रस्तुत गरिदिनु भयो। र हाम्रो समाजमा सांस्कृतिक धरोहर जबसम्म समृद्ध बन्दैन तबसम्म हाम्रो समाजमा भौतिक विषयवस्तुले हामी जति नै समृद्ध बने पनि त्यो अगाडि बढेर जान सक्दैन। त रामायणले सांस्कृतिक योगदानहरूको क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान दिएको छ र यसलाई पनि आदिकवि भानुभक्तले धेरै प्रयास गर्नुभएको छ भन्ने कुरा बुझिन्छ। यसलाई पनि केलाउन सर्वप्रथम अलिकति है हामीले संस्कृति भन्दाखेरि चाहिँ अब अलिकति संस्कृतिलाई बुझ्नुपर्ने हुन्छ। हुन त जनमानस सबैलाई याद छ संस्कृति भनेको के हो, तर पनि यसलाई अलिकति है अब म मेरो तरिकाले अलिकति तपाईँहरूलाई भन्ने कोसिस गर्नेछु। संस्कृति एउटा व्यापक क्षेत्र हो। संस्कृति भाषासँग जोडिएको हुन्छ एउटा कुरा त, र त्यसो गर्दाखेरि हामीले भाषाको संरक्षण गर्नुपर्ने हुन्छ। भाषासँग हाम्रो गीतहरू, सङ्गीतहरू, नृत्यहरू, बोलीचालीहरू, व्यवहारहरू सबै कुराहरू जोडिएको हुन्छ। त्यस कारणले गर्दाखेरि रामायणले के काम गर्यो भन्दाखेरि त्यतिखेर एउटा उत्कृष्ट संस्कृति के हो, एउटा आदर्श संस्कृति के हो, त्यो जनमानसलाई थाहा थिएन। र त्यसो नहुँदाखेरि अन्यलमा मानिसहरू आफ्नै पाराले गर्दथे। तर जब रामको जीवनी उहाँले प्राप्त गरे, रामायणद्वारा राम, सीता, लक्ष्मण है त्यो आदर्श परिवारको जुन जीवनलाई उहाँले प्राप्त गर्नुभयो, त्यहाँदेखि एउटा त्यो संस्कृति, राममय संस्कृतिको जन्म हाम्रो समाजमा भयो। र के हुन्छ भन्दाखेरि संस्कृति भन्नाले कतिपय व्यक्तिहरूले हाम्रो जुन सांस्कृतिक पहिरन छ, लुगाफाटा छ, त्यसलाई लगाउनु मात्रै हो संस्कृति भन्ने बुझेको पाउँछौँ हामी। त्यसलाई लगाउनु जस्तै हाम्रो है दौरा सुरुवाल, चौबन्दी चोलीहरू, ढाका टोपीहरू, यसलाई लगाउनु मात्रै संस्कृति हो भन्ने बुझेको पनि हामी पाउँछौँ है कतिपयले। तर वास्तवमा त्यस्तो होइन। हाम्रो बोलीचाली, हाम्रो व्यवहार, हाम्रो खानपान, हाम्रो बोलाइ, हेराइ, हिँडाइ र हाम्रो जीवनको कर्म गराइ, काम कसरी गर्दैछौँ, हाम्रो इमान्दारितादेखि लिएर सम्पूर्ण कुराहरू संस्कृतिभित्र पर्छ। र त्यो सबै व्यवहार है हाम्रो छिमेकीप्रतिको या त हाम्रो देश राष्ट्रप्रतिको, राज्यप्रतिको जुन सोच छ, सकारात्मक जुन सोच छ, ती सबैको हामीभित्र समावेश हुनु भनेको नै संस्कृति हो, राम्रो संस्कृति हो। र हामी लुगाफाटा मात्रै, हाम्रो जुन परम्परागत लुगाफाटा छ त्यसलाई लगाउनु मात्रै संस्कृति नभएर हाम्रै सम्पूर्ण कुराहरू हाम्रो जीवनमा हामी कस्तो पाराले है अब हामी कसैप्रति कस्तो पाराले सोच्छौँ, हामी कति इमान्दार छौँ, या त हामी कस्तो किसिमको कर्म गर्छौँ, या हामी कस्तो भाषा बोल्छौँ, या त हाम्रो भाषामा कतिको पकड छ, हाम्रो शास्त्रीय जुन कुराहरू छ, प्राचीन कुराहरू छ, त्यसको हामी कतिको संरक्षण गर्छौँ, त्यसलाई हामी कतिको महत्त्वले लिन्छौँ, यी सबै कुराहरूलाई नै हामी संस्कृति भन्नुपर्ने हुन्छ। केवल पहिरनलाई मात्रै हामी संस्कृति भन्न सक्दैनौँ। पहिरन राम्रो लगाएर काम नराम्रो भयो भने त्यसलाई राम्रो संस्कृति भन्न सकिँदैन। पहिरन सँगसँगै हाम्रो कामहरू पनि राम्रो हुनु पर्यो, व्यवहार पनि राम्रो हुनु पर्यो, सोच पनि राम्रो हुनु पर्यो। त्यसो गर्दा मात्रै हामीले संस्कृतिलाई संरक्षण गर्न सक्छौँ। र त्यो कुरा चाहिँ रामायणको आदर्शद्वारा चाहिँ हाम्रो समाजलाई प्राप्त भएको छ। हामी कार्यक्रमको अन्तिम चरणमा आइपुग्दैछौँ र सबै कुरालाई विश्लेषण गर्न सकिएन भने पनि अन्तमा हजुरबाट जस्तै राजनीतिक योगदानका कुराहरू पनि छन्, जातीय एकताका कुराहरू पनि छन्, सामाजिक योगदानका कुराहरू पनि छन्। हामी जातीय एकता र सामाजिक योगदानमा रामायणको संलग्नता कस्तो छ, यसमा अन्तिममा पुष्टि गरिदिनुहोस् न छोटो समयमा।
रामायणले महत्त्वपूर्ण काम के गरेको छ भन्दा भानुभक्तको रामायणले महत्त्वपूर्ण काम के गरेको छ भन्दा जातीय एकता। भगवान् रामले या त श्रीरामले पनि त्यही काम गर्नुभयो जो चाहिँ जातीय एकीकरण गर्नुभयो। उत्तर भारतको जुन मानिसहरू थिए या त राजाहरू थिए त्यसले दक्षिण भारतकोसँग जुन सम्बन्ध थियो त्यसलाई स्थापित गर्यो। साँच्चै भनौँ भने त्यस कालमा उत्तर भारतलाई आर्यव्रत भनिन्थ्यो र भारतको मध्य भागलाई बानर प्रदेश भनिन्थ्यो। र बानस प्रदेशका मानिसहरू र त्यहाँका राजाहरू त्यहाँका राजकुमारहरूको सम्बन्ध चाहिँ उत्तर भारतीयका आर्य संस्कृतिका मान्छेहरूसँग एउटा पुनर्मिलन भयो र त्यसो गरेर उहाँले एउटा मित्रवत सम्बन्ध बनाइदिनु भयो। त्यसो गर्दाखेरि के भयो भने भारतको एउटा जुन बेमेल सम्बन्ध थियो त्यो मिलेर गयो र त्यो आज पनि प्रासङ्गिक छ। आज पनि रामको चरित्रलाई अघि बढाएर गयौँ भने हाम्रा प्रान्तीय जुन समस्याहरू छन्, क्षेत्रीय समस्याहरू छन्, जातिगत समस्याहरू छन्, त्यो सजिलै समाप्त हुन सक्छन् र विश्वमा एउटा शान्ति कायम हुनसक्छ है। र त्यसो गर्दा मानिसमाथिको मनमुटावहरू समाप्त भएर विश्वमा एउटा शान्ति स्थापना हुनसक्छ। त्यही काम चाहिँ हाम्रो पहाडी भेगमा हामी जुन नेपाली भाषीहरू बस्छौँ त्यहाँ पनि अनेक जात जातिहरू छौँ, हामी धेरै जात जातिहरू छौँ। त्यसमा मिलन गराउने काम रामायणले गरे र त्यो जुन रामको समाजप्रतिको जुन योगदान थियो है जातीय एकीकरण त्यसले हाम्रो भेगमा पनि काम गर्यो र हामी एकाअर्कामा मिलेर बस्न सिक्यौँ। सबै जात जातिहरू मिलेर बस्न सिक्यौँ। भाषाले हामीलाई जोडिदियो र त्यो आदर्शले हामीलाई जोडिदियो। त्यस कारणले गर्दाखेरि हाम्रो मिलन हुन सक्यो, सम्पूर्ण जात जातिको हाम्रो मिलन गराउन सक्यो रामायणद्वारा। र अर्को राजनीतिक कारण भन्नाले चाहिँ महत्त्वपूर्ण कुरा हो त्यो राजनीतिक पनि योगदान छ है। राजनीतिक रूपमा पनि भानुभक्तको एउटा महत्त्वपूर्ण योगदान छ। उहाँले सोझै राजनीति गर्नु भएन, तर पनि उहाँको रामायणले के काम गर्यो भन्दाखेरि रामायणमा जुन राम एकजना राजा है, शासक र शासक उहाँको चरित्र समाजमा जब जनमानसले थाहा पायो त्यहाँदेखि आफ्नो शासकसँग त्यो तुलना भयो। आफ्नो शासकसँग तुलना हुँदाखेरि हाम्रो शासक त राम जस्तो हामी पाएनौँ त, हामीले राम जस्तो त छैन त, हामीलाई त एउटा राजाले त यस्तो पो कर्तव्य गर्नुपर्ने रहेछ, राजाको कर्तव्य त यो रहेछ भनेर जब जनमानसमा त्यो कुरा ज्ञान भयो तब शासकहरूलाई त्यसको एउटा व्यापक प्रभाव भयो, उहाँहरूलाई त्यसको एउटा चाप भयो र त्यो चापले गर्दाखेरि समाजप्रति उहाँहरू उदार हुनु, समाजको विकास गर्नु, समाजमा जुन उहाँहरूको रैतीहरू थिए है, जनमानस थिए उहाँहरूप्रति के अरे भावनात्मक सम्बन्ध बनाउनु, कर्तव्य पालन गर्नु आदि कुराहरू गर्नु पनि उहाँहरूलाई कर लाग्यो र यस कारणले गर्दा राजनीतिक महत्त्वको पनि छ, राजनीतिक रूपमा पनि यसले महत्त्व बोकेको हामी पाउँछौँ। त हजुरले हामीलाई खुबै महत्त्वपूर्ण विषयमा जानकारी दिँदै हाम्रो कार्यक्रमको निर्धारित समय पुरा भइसकेको छ। आदरणीय दर्शक महानुभाव, आदिकवि भानुभक्त आचार्यका कृति र योगदानमाथिका चर्चा आज हामीले गऱ्यौँ, जसमा भाषागत योगदान, आदर्शवाद रामायण, सांस्कृतिक योगदान, राजनीतिक योगदान, जातीय एकता अनि सामाजिक योगदानमाथि आज हामीलाई विशेष जानकारी राङ्का वरिष्ठ माध्यमिक विद्यालयका स्नातकोत्तर शिक्षक श्री शेखर गौतमजीले प्रश्न पारिदिनुभयो, जसमा शिक्षा क्षेत्रमा आदिकवि भानुभक्तको योगदान अतुलनीय छ अनि हाम्रा समाज सुधारको क्षेत्रमा उहाँले दिनुभएको योगदान अनि वैचारिक योगदानले आज हाम्रो समाज फस्टाएर गएको छ र अझ हाम्रो भाषा विकासको क्षेत्रमा तपाईँ हामी सबैले एकबद्ध भएर जाति एकता र सद्भावनामा सम्मिश्रित भएर हामी अगाडि बढ्नुपर्ने नितान्त आवश्यकता छ। यस विषयबारे आज हामीले हजुरले प्रश्न पारिदिनु भयो र भानु जयन्ती समारोहको पावन उपलक्ष्यमा हजुरलाई पनि हार्दिक हार्दिक धन्यवाद चढाउँदै आजको कार्यक्रममा हामीलाई समय दिनुभयो। हाम्रो पक्षबाट धन्यवाद, नमस्कार। धन्यवाद, तपाईँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद।